watch my YouTube channel, you see me Bonda Norai, and yeah, the two Maji yang tak mau kupas kan apa sih aku tu, ani Maji minum tak lagi channel aku pun tak ni tu, ani cerita itu, credit card tak lagi channel, ani Maji kopda kini ya, aku
गाइस हामीले चाहिँ यहाँ चाहिँ 4:30 देखि चाहिँ दिनभरि यही बस्यौं अनि 4:30 भयो अहिले चाहिँ साँझको अनि हामीले टिकट सुकट काटेर पनि अब हामी 4:30 को गाडी चढिसक्यौं अब हामी चाहिँ म चाहिँ हिजो हिँडेको अनि अघि बिहान एक रातभरि हिँडेको रातभरि सुतिन पनि म चाहिँ मलाई निद लागेन अनि अहिले पनि हामी चाहिँ 4:30 को गाडी चढ्ने भनेको तर 5 बजिसक्यो अब हामी चाहिँ इन्डियाको गाडीमा चढ्न पर्नुहुन्छ यो गाडी हिमा गएर सो अहिले चाहिँ हामी जान लागेको हेर्दैछौँ गाइस मेरो स्थिति चाहिँ यस्तो छ अनि अब म चाहिँ यहाँको केहीहरू देखाउँदिनँ जे अब म चाहिँ एकैचोटि इन्डियाको बोर्डरमा पुगेर गएको थोरै क्लिप देखाउँछु सायद भिडियो गर्न पनि पुगेन होला सो हेर्दै जानु फाइनली हामी चाहिँ इन्डियाको बोर्डर आइसक्यौँ अनि यहाँ चाहिँ भिडियो गर्नु दिँदैन होला सायद भनेको दिँदैन नै रहेछ अनि मेरो चाहिँ थोरै यहाँ यो फर्महरू भर्यो अनि ब्याग चेकिङहरू गर्नुको लागि चाहिँ निस्किनु भनेको थियो तर मेरो ब्याग चाहिँ अङ्कलले भोगिरहनु भएको थियो अनि हाम्रो चाहिँ चेकिङ सेकिङ केही पनि भएन अनि त्यतिकै हामी चाहिँ गयौँ गयौँ अनि चाहिँ रात परिसक्यो धेरै रात परिसक्यो मलाई चाहिँ निन्द्रा पनि लागिरहेको छ अनि म चाहिँ सुत्छु अब म चाहिँ एकैचोटि भोलि कहाँ पुग्छु त्यहाँको एकैचोटि क्लिप बनाउँछु त्यही हो योभन्दा उता उत्रान्त चाहिँ मलाई केही पनि थाहा छैन अनि यहाँ चाहिँ लास्टै फोरी ठाउँ रहेछ मच्छरहरू लास्टै पलाएको रहेछ म चाहिँ सुत्छु अनि भोलितिर म क्लिप बनाउँछु बिहान खाजाने ठाउँमा अर्कै फिल भयो त्यस्तो नराम्रो फिल भयो कुनै दुनियाँमा जस्तो लाग्यो त्यस्तै छ यहाँको वातावरणहरू चाहिँ म भोलि मात्र पुग्छु हामी चाहिँ चिप्स खायो साथीहरू म चाहिँ इन्डिया छिरिसकेँ अनि भित्र छिरिसकेँ अनि यहाँ चाहिँ प्रायः चाहिँ जङ्गल बारी बारीहरू चाहिँ लास्टै धेरै रहेछ अब यस्तो मात्रै भ्यू देखाइबस्नु भन्दा म चाहिँ अहिलेसम्म भरे उताउता गइसके पछाडि अरू देखाउँछु नि यो इन्डिया भन्ने चिज साह्रै फोहोरी ठाउँ रहेछ गन्दगी रहेछ लास्टै झिङ्गा भन्थ्यो फोहोर मैला वातावरण संरक्षण नगरेको रहेछ गन्दगीहरू फैलिरहेको रहेछ यस्तो देखाइबस्नुभन्दा चाहिँ अब म एकैचोटि दिल्ली पुगेर क्लिपहरू राख्छु हेर्दै जानु होला यहाँ चाहिँ सबैजना सुतिसकेको छ अनि बिहान चाहिँ म चाहिँ सुतेर पनि उठिसकेँ अनि मेरो आँखा धेरै बसिरहेको छ सबैजना सुन्छु सुता सुतिरहेको छ यसरी नाइटको गरेको छ अनि बिचरा म कति बिजोकोहरू बसिरहेको छु अनि हामी चाहिँ त्यस्तै त्यस्तै हो अनि यहाँ ती बाटोमा आइपुगिसक्यौँ अनि खास जानुपर्ने चाहिँ म चाहिँ नाइडैया गरेँ ठाउँको नाम पनि त्यस्तो मैले थाहा भएन नाइडैया भनेको चाहिँ सुने अब त्यही ठाउँ जानुपर्ने छ अनि म चाहिँ अब यहाँको धेर भ्यू देखाइबस्दैन किनभने यहाँको भ्यू देखाउन वाक्क लागिसक्यौँ न त्यही बारी त्यही पानी झरी त्यही फोहोर मैला देखाउँदा देखाउँदै झलाइस अनि म चाहिँ अब एकैचोटि नाइडैया पुगेर चाहिँ म त्यहाँको भ्यू देखाउनु पर्ने हुन्छ मैले चाहिँ सोलेपछि फाइनली गाइज म चाहिँ नाइडैया आइपुगिसकेँ अनि यहाँको भ्यूहरू हेर्नुहोस् कस्तो रमाइलो छ सुन शान्त भनेर नमिलेको यहाँ चाहिँ गाडीहरूको झिझाङ झिझिङहरू सुनेर इरिटेट लाग्दो अनि यहाँको चाहिँ राम्रो रहेछ क्या हजुर फर्स्ट टाइम देखेँ हेरेँ राम्रो लाग्यो मलाई चाहिँ अनि तपाईँहरूलाई अब पत्तै लाग्दैन होला नि त म भेट्नु गएको छुइनँ जस्तो लाग्दैन होला सो हेर्नु आफू हेर्नु यो चाहिँ हेरिरहेको छ अनि हामी चाहिँ यहाँ बाटो देख्छु नि यहाँ चाहिँ पानी पनि परिसकेको थिएछ त अनि यो हुस्सीले गर्दा पारिभित्रको भ्यूहरू चाहिँ अलिक नराम्रो नराम्रो देख्यो किनभने सबै हुस्सीले छेरेको छ नि त अनि त्यो पनि झ्याल खोलिँदैन नाइट बसको त अनि त्यही भएर मैले भित्र सिसारेभित्र गरेर पनि अनि त्यस्तो राम्रो आएन सो यति भए पनि दुःख सुख गरेर पनि हेरिदिनु होला मैले यतिसम्म देखाउने के भन्नु के गरेको यस्तै हो अनि यस्तै चाहिँ अब भ्यू अनि अब मैले चाहिँ भोइस चाहिँ यो भएर एडिट गरेर लगाएको किनभने यो मैले यहाँ बोलेकै भए चाहिँ सुनिँदैन थियो किनभने गाडीको आवाजहरू पनि आउँछ अनि त्यहाँदेखि गाडीको आवाजहरूले गर्दा मेरो भोइसभित्रै उयो हुन्छ साइलेन्ट बस्छ त्यही भएर मैले चाहिँ जोवर्डमा राखेर चाहिँ बनाएको हो मेरो भोइस लगाएको सो सुनिदिएको यसरी सुनिदिनु होला यहाँको भ्यू चाहिँ मलाई एकदम राम्रो लाग्यो
Nepali, ba India, kuma nai ta din sabse ramro chha views. Finally guys, ma chai Nayada aipugi sake ani mami chai euta hununcha ani yaha chai last day garo ke yo bato cross garnu chai ani Nayada jeste raicha yes malai chai ramro lagyo mero samana chai yaha chha aba mami aaununcha ekchin ma lina ani hamro samana Bye.